यसमा बालनलाई अवरोध गर्नु भनेको आफ्नो चाहिँ के भन्दा प्रतिष्ठा मान सम्मान इज्जतमा चाहिँ के भन्दा बरकरार हुनु हो। त्यसैले यस्ता चाहिँ विकासका निर्माणका कुरामा पार्टीका चाहिँ नेतृत्वहरूले मै खाउँ मैला मेरोको अवरोध त हुँदैन। त्यसैले यसमा के भन्दा तेरो मेरो र खिचातानी तुतु मम गर्नुभन्दा यो चाहिँ सहरलाई विश्वकै मापदण्डको रूपमा एउटा चाहिँ देश बालेन्द्र शाह उर्फ बालेन शाह जुन उहाँलाई चाहिँ जुन न्यू रोडमा चाहिँ फुटपाथ बढाउने चौडा गर्ने भन्ने कुराहरू चाहिँ जुन अदालतले नै उहाँको पक्षमा सफाई दिएको छ। तर 22 नम्बर वडाका वडा अध्यक्ष चाहिँ त्यहाँका केही नेताका झोलेहरू रोडमा आएर उफ्राई कराई गरिरहेका छन्। हिजो त बालेनको डोजरलाई बालेनको बाघ भन्दै लखटे। के भन्नुहुन्छ? वास्तवमा के छ भन्दाखेरि विकास निर्माण समृद्धि सुख शान्ति यावत कुराहरूलाई चाहिँ के हुन्छ भन्दा कुनै व्यक्ति विशेषले आफ्नो चाहिँ घर आफ्नो आँगन होइन आफ्नो चाहिँ एउटा पेरिफेरी बनाउनु खोजेको छैन। हजुर अब बालनले एउटा के त भन्दाखेरि नमुनाको रूपमा यो ऐतिहासिक सहरलाई एउटा विश्वकै मापदण्डमा अगाडि बढाउँछु भनेर चाहिँ के त भन्दाखेरि मान्छे चाहिँ फुटपाथमा हिँड्ने मान्छेलाई एकातर्फमा घचाघचु भयो हिँड्दाखेरि टच हुने भयो। त्यसले गर्दाखेरि के भन्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेटी चाहिँ होइन पेटीलाई फराकिलो बनाउँछु भनेर भनौँ यो चाहिँ अहिले भनौँ ट्राफिक व्यवस्थापन फोहोर व्यवस्थापन यो चाहिँ के भन्दा कान्तिपुर नगरी होइन यो सहरलाई चाहिँ के भन्दा एउटा सुन्दर र रमणीय चाहिँ एउटा चाहिँ भनौँ ऐतिहासिक सहरको रूपमा रूपान्तरण गर्ने सिलसिलामा सबैले सहयोग समर्थन गर्नुपर्नेमा अब विभिन्न खालको विगतदेखि हालसम्म चाहिँ अवरोधका बावजुद पनि के भन्दा उनी एउटा साहसिक भएर जनताको समर्थन लिएर चाहिँ अहिले चाहिँ मुलुकलाई बनाउने एउटा उदाहरणको रूपमा उदाएको चाहिँ एउटा चाहिँ पात्रको रूपमा हामीले चाहिँ बालनलाई समर्थन गरेको अवस्था हो। रहेको कुरो के त भन्दाखेरि यसरी अरू वडाले चाहिँ विवाद नहुने अरू वडा चाहिँ आन्दोलन नउत्रिने 22 नम्बर वडालाई मात्रै विकास नचाहिएको हो कि के हो खास? पार्टीबाट परिचालित व्यक्तिहरू हुन्। वास्तवमा के छ भन्दा पार्टीबाट परिचालित या त बिना पार्टीको त या त विभिन्न खालको के त भन्दा पार्टीकै चाहिँ अब रूपान्तरण हुन सकेन। पार्टी त विभिन्न कतिले भन्दैछन् एमालेकै वडा अध्यक्ष भएको कारणले अहिले सरकारमा पनि केपी सरकार छ त्यो भएर पनि एमालेका झोलेहरू चाहिँ धेरै उफ्रेका हुन् भन्ने कुरा। अनि यसमा चाहिँ के भन्दा एमालेको सरकार होस् काङ्ग्रेस सरकार होस् तर विकास निर्माण भनेको चाहिँ समग्र रूपमा सबैको चाहिँ समर्थन सहयोग हुनुपर्ने आवश्यकता छ भने अब बालेन्द्र शाहलाई त अलिकति उच्च अदालतबाट चाहिँ बकाइदा चाहिँ के भन्दा पेटी फुटपाथ विस्तार गर्ने विकास निर्माणका कामहरू गर्ने भने अदालतको आदेश पनि स्पष्ट आएको अवस्थामा 22 नम्बरका वडा अध्यक्षज्यूले जुन खालको अवरोध गर्नुभएको छ उहाँलाई नि त्यसबाट के त भन्दा घाटा छ मानानी छ जनताको नजरबाट गिरेको अवस्था छ। किन विकास निर्माणको कुरामा चाहिँ पार्टीगत कुरा हुँदैन सिद्धान्तको कुरा हुँदैन आस्थाको कुरा हुँदैन। त्यो के हुन्छ विकास भनेको समग्र बहुजन हिताय बहुजन सुखाएको रूपमा जाने कुरा हो। त्यसैले चाहिँ के त भन्दाखेरि यसमा बालनलाई अवरोध गर्नु भनेको आफ्नो चाहिँ के भन्दा प्रतिष्ठा मान सम्मान इज्जतमा चाहिँ के भन्दा बरकरार हुनु हो। त्यसैले यस्ता चाहिँ विकासका निर्माणका कुरामा पार्टीका चाहिँ नेतृत्वहरूले मै खाउँ मैला मेरै पार्टीले गरौँ भन्ने खालको चाहिँ कुराहरू आउनुले देशमा विकासको बाधकको एउटा सूचकको रूपमा देख्नु अवस्था छ। विकासको बाधक सूचक चाहिँ 22 नम्बर वडा बन्यो जुन अदालतले आदेश दिइसकेको र संविधानमाथि र कानुनमाथि भएका ती वडा अध्यक्षलाई के अब यतिकै छोड्दा अनि यस्तो हो यस्तो नेपालमा कानुन छ भने न्यायालय छ भने प्रहरी छ भने व्यवस्था छ भने सरकार छ भने र अदालतको चाहिँ आदेशलाई सम्मान गर्ने हो भने त वडा अध्यक्ष त कारबाहीको दायरा पर्नुहुन्छ। कानुनले चाहिँ के भन्दाखेरि जब चाहिँ सम्मानित अदालतबाट चाहिँ काम गर्ने चाहिँ बाटो खुलाइदिइसकेपछि अब उहाँले चाहिँ एकजना व्यक्तिले विरोध गर्दैमा चाहिँ विकासका पाटा र बाटाको अवरोध हुँदैन। त्यसैले यसमा के भन्दा तेरो मेरो र खिचातानी तुतु मम गर्नुभन्दा यो चाहिँ सहरलाई विश्वकै मापदण्डको रूपमा एउटा चाहिँ देशबाट आउने चाहिँ पर्यटकको रूपमा एउटा मूलद्वारको रूपमा रहेको सांस्कृतिक सहरलाई एउटा नमुनामय बनाउँछु भनेर लागेको अवस्थामा पार्टी विशेष सिद्धान्त विशेष भन्दा पनि सबैले समर्थन जनाएर यसलाई राम्रो चाहिँ के भन्दा सुन्दर नगरीको रूपमा स्थापित गर्ने काममा अवरोध गर्नु नै उहाँ वडा अध्यक्षको लागि आफ्नै मान सम्मान प्रतिष्ठा गुमाएको अवस्था हो। एमालेका वडा अध्यक्ष त्यहाँका स्थानीयवासी भनिन्छ अहिले त स्थानीयवासी पनि कतिले विशेषज्ञहरूले राजनीतिक विश्लेषकहरूले के भन्नुहुन्छ भने होइनन् तिनीहरू स्थानीयहरू त्यहाँ 2-4 जना बाहिरबाट किनेर ल्याएका झोले झान्टाहरू हुन्। त्यहाँका वास्तविक त्यहाँका स्थानीयहरू छैनन् बालनको पक्षमा छन् भन्ने कुरा आइरहेछ कि अब उनीहरूले चाहिँ खास त्यहाँ विरोध गर्नुको कारण चाहिँ के होला ठ्याक्कै भनिदिनुहोस् त। अनि विरोधको चाहिँ विरोधको विरोध होइन तर के त भन्दाखेरि चाहिँ होइन हिजो त बालनको डोजरलाई लखटे यदि डोजर यहाँबाट हटाउनु होइन भने डोजरमा आगो लाउँछौँ सम्भावना भन्न भए त्यो चाहिँ के भन्दा अराजक गतिविधिले शान्ति स्थापना हुँदैन। दिगो शान्ति र विकासको लागि पार्टीगत चाहिँ के भन्दा झुन्ड र पार्टीगत चाहिँ के भन्दाखेरि एउटा सुण्ड मुसुण्ड बन्नुभन्दा यो त के त भन्दा अघि नै भनिसकेँ मैले
यो त व्यक्ति विशेषको चाहिँ नि एउटा त्यो के भन्दाखेरि स्वार्थ त होइन नि। यो त चाहिँ के भन्दा नगरलाई परिवर्तन गर्नु, यात्रुहरूलाई के भन्दाखेरि सुविधाजन्य तरिकाले हिँडडुल गर्न पाउनु होइन। यो त एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई एउटा साक्षी राखेर बालेन्द्रले चाहिँ गरेको कदमलाई ती चाहिँ तत्त्वहरूबाट यो कालको कुरा अराजक परिस्थिति नेपालमा कानुन छ, न्याय छ, न्याय सम्पादन गर्न सकिन्छ भने त यो अराजकता बन्द हुनुपर्छ, संलग्न मान्छेलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि यो कानुनले कारवाही हुनुपर्छ। किन कारवाही हुनुपर्छ भन्दा अदालतको मानहानि गरेर त कसैले पाइएन नि कि अदालतले मान्दैन भने अराजक हुनु पर्यो, जङ्गली राज हुनु पर्यो, या कानुन व्यवस्था पद्धति नभएको देश हुनु पर्यो। होइन त कानुनलाई सम्मान गर्नु सबै काम वडा कार्यालयमा कामहरू जे हुन्छ सिफारिस यताउतादेखि लिएर सबै चाहिँ न्यू रोडमा ल्याएर चाहिँ पाल टाँगेर बसेका छन्। वडा कार्यालय नै त्यो न्यू रोडलाई बनाएको होइन। ठिक छ, वडा कार्यालय बनाएर काम जनतालाई जसरी सुविधा दिनु त्यसमा हाम्रो आपत्ति होइन। वडा कार्यालय बसेर दिउन्, या टुडी खेलमा बसेर दिउन्, या चौरमा बसेर दिउन्, या नाग्लोमा बसेर दिउन्, या चौरमा बसेर दिउन्, त्यहाँ कम्बलमा बसेर दिउन्, त्यो हाम्रो पाठ होइन। तर पाठ के हो भन्दाखेरि अदालतले दिएको आदेशलाई अक्षरशः सबैले पालन गर्नुपर्दछ। यसमा पनि जनप्रतिनिधि जस्तो व्यक्तित्वले होइन, एउटा चाहिँ के भन्दा जनताले चुनेको व्यक्तित्वबाट चाहिँ यो विकास निर्माणको काममा बाधक बन्नु नै के भन्दाखेरि यो भनौँ यो देश र दुनियाँको लागि र स्वयं चाहिँ के भन्दा विरोध गर्नेको लागि अभिशापको चाहिँ कारक त बन्न सक्छ। त्यसैले सुधार हुनुपर्छ। कति धेरै तर्सेको राति बालन आएर डोजर लाउँछ भनेर लाइट लिएर बसिरहेको हुन्छ राति। डोजर लगाउने भन्दा के भन्दा जहाँ चाहिँ के भन्दा क्रान्ति नभइकन शान्ति नभइकन डिस्ट्रोय नभइकन पुनर्निर्माण हुँदैन कि हेर्नुहोस् त। किन भन्दा अहिले पुनर्निर्माणको परिस्थितिमा चाहिँ काठमाडौँ महानगरपालिका अगाडि बढेको अवस्था त पक्कै पनि हो। अब काम गर्नेलाई विरोध हुन्छ, बाधा हुन्छ, अडचन हुन्छ होइन। अब विभिन्न खालका चाहिँ आरोप प्रत्यारोप आउँछ त छुट्टै पाठ हो। तथापि यो पाठमा चाहिँ के भन्दा सरकारले अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले चाहिँ के भन्दाखेरि बालेनले गरेको कदमलाई सहयोग समर्थन र चाहिँ भनौँ एउटा के भन्दा सुरक्षात्मक अनुभूति सहितको चाहिँ के भन्दाखेरि अदालतको चाहिँ दिएको आदेशलाई सम्मानसहित राज्यले स्वीकार गरेर अगाडि बढ्नु र अवलम्बन गर्नु नै अहिलेको चाहिँ के भन्दा व्यवस्थागत राजनीतिक परिस्थिति र चाहिँ न्यायालयको चाहिँ सम्मान हुन जाने हाम्रो चाहिँ धारणा रहेको छ। हेर्नुहोस् त डिएसपी साहब, जुन न्यू रोड 22 मा चाहिँ त्यहाँ सर्वसाधारण पत्रकार त्यहाँ गएपछि को हो के हो, यदि पत्रकार हो भने कुन हो के हो भनेर एउटा कुनातिर लिएर हातपात गर्ने, कुटपिट गर्ने, अनि त्यसपछि लखट्ने काम भइरहेछ। अनि यति धेरै अराजकता गरिरहेछ होइन। यसमा त के छ भन्दाखेरि अराजक के कारणले भयो त्यसको चाहिँ त्यो तुक के हो होइन, यसको पछाडिको उद्देश्य के छ, यताको डिफेन्सिभ र अफेन्सिभ कुराहरू के छन्। अब यसरी पत्रकारमा दुर्व्यवहार गर्ने, अब बोल्नै नपाइने, बुझ्नै नपाइने, अब चाहिँ सूचनाको हक अब सूचनाको हकलाई नै चाहिँ अब चाहिँ लिन नपाइने कुराहरूले त जहाँसम्म लाग्छ के त भन्दाखेरि यो अब कि त देशमा कानुनै छैन भन्ने हिसाबले आफै अगाडि बढ्नु पर्यो। जब कानुन छ भने कानुनलाई व्यवस्थापन सम्पादन गर्न राज्य मौन भएर त बस्नु भएन नि त, मेरो भनाइ त्यो। तर के त भन्दाखेरि सूचनाको हक लिने सबैको अधिकार छ, कानुनले चाहिँ बोल्ने अधिकार दिएको छ होइन। यहाँ त बोल्दाखेरि अब कसैले काट्छु भन्छन्, कसैले मार्छु भन्छन्, कसैले गोली हान्छु भन्छन्, कसैले चाहिँ कालो मोर्चो लाउँछन्। किन भन्दा यो त के भन्दा संवैधानिक अधिकारलाई त कुठाराघात गर्न मिल्दैन। कसैलाई के भन्दा चारित्रिक रूपमा होइन सामूहिक रूपमा चाहिँ केही कुराहरू सुझाव राज्य सरकारलाई दिने एउटा हरेक नागरिकको कर्तव्य हो। मै नै राज्य हो, मै नै देश हो, देश त मेरो पनि हो। यो मुलुकको चाहिँ अहित हुने कुरामा चाहिँ म बोल्नु, प्रतिवाद गर्नु, जवाबदेही बन्नु र सरकारलाई घचघचाउनु र सही बाटोमा निर्देशित गर्नु एउटा नागरिकको चाहिँ एउटा नागरिक हक र चाहिँ अधिकार अन्तर्गत पर्ने कुराहरू हुन्। त्यसैले मलाई के लाग्छ भन्दा यसमा विवाद नजन्माएर अब चाहिँ उहाँ एउटा अध्यक्षज्यू कुरा आएछ, उहाँ सबै मिलेर चाहिँ के भन्दा बालेनलाई साथ दिएर हाउमा हस्त मिलाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। के तपाईँले भनेकै कुरा चाहिँ सहमतिमा आउला त ती वडा अध्यक्ष अहिले त आफ्नो सरकार आयो भनेर दम्ब चढिरहेको छ। आफ्नो सरकार र मेरो सरकार होइन, यो जनताको सरकार हो। यदि अहिलेको सम्मानित प्रधानमन्त्रीले पहिलाका कुरालाई पुनरावृत्ति नगरे अब छुट्टै देशको विकास उन्नति समृद्धिको खाका गरेर विज्ञ योग्य व्यक्तिहरूलाई क्षमतावान व्यक्तिहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्ने एउटा साझा चाहिँ नि एउटा राष्ट्रिय सरकारको अवधारणा अगाडि बढेर संशोधन गर्ने कुराहरू, संविधान संशोधनका कुराहरूलाई पनि अगाडि बढाएर बहुजन हिताय बहुजन सिकाय मुलुकको हकमा, राष्ट्रको हकमा, कृषिको हकमा, शिक्षाको हकमा, उन्नतिको हकमा अहिले विपद व्यवस्थापनमा परेका नागरिकहरूले उचित राहत व्यवस्थापन, आहतका परिस्थिति, बाढी पहिरोबाट बिग्रेका बाटाघाटालाई निरन्तर अब दीर्घकालीन चाहिँ के भन्दा स्थायित्व यावतकोलाई त एउटा करेन्टली चाहिएको कुरालाई अगाडि बढेर एउटा पार्टीको चाहिँ प्रधानमन्त्री भएर नभनेर चाहिँ साझा देशको प्रधानमन्त्री भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो समस्या 2-4 दिनमा समाधान हुन्छ। किन भन्दा यो समस्या आयो त त्यो समस्याको पछाडि समाधान पनि लिएर आएको हुन्छ। त्यसैले आशा गरौँ बालेनलाई चाहिँ के भन्दा अगाडि बढ्ने काममा यो नगरलाई सुरक्षित संरक्षित कान्तिपुरी नगरीको रूपमा स्थापित गर्नको लागि सबैले साथ समर्थन हो
हौसला दिएर अगाडि बढ्नु र सम्झौता गर्नु बाहेक विकल्प छैन। बालनको विकासको काममा चाहिँ पछि हट्दैन त्यसो भए होइन हट्नु हुँदैन। ये हट्दा बालनको 22 नम्बरमा रोकिँदै अगाडि बढ्छन् जसरी भए होइन बढ्छ। किन बढ्छ भन्दाखेरि अब यो एउटा उनले त के त भन्दा अवरोध गरेको कुरालाई कानुनले बाटो खोलिदिएको छ। कानुनले दिएको बाटोलाई अवरोध गरिन्छ भने त कानुनलाई नमानेको ठहर्छ नि त। गैर कानुनी क्रियाकलाप गर्नु त चाहिँ एउटा नागरिकको चाहिँ एउटा हैसियत त हुँदैन। त्यसो भने जनप्रतिनिधि जस्तो व्यक्तित्वले यी कुरालाई मनन गरेर बालेसँग चाहिँ एउटा चाहिँ सहमति र समझदारीबाट अगाडि बढ्न चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा मैले उहाँ चाहिँ एउटा सम्मानित जनप्रतिनिधि ज्यूलाई समेत म चाहिँ अनुरोध र अपिल पनि गर्न चाहन्छु। कुरो त्यो ठिक छ। अब अहिले चाहिँ पहिला चाहिँ प्रचण्ड सरकार थियो, प्रचण्ड सरकार ढालेर संसदका 2 ठुला दल मिलेर चाहिँ अहिले केपी सरकार देउबा सरकार बनाएका छन्। यो नयाँ सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले? कतिले भन्दैछन् भ्रष्टाचारहरू मिलेर खाने चाहिँ मिलिमत्तो गर्नको लागि चाहिँ यो नयाँ सरकार आएको भन्ने कुरा टिप्पणी आइरहेको छ। तपाईँको टिप्पणी के छ नयाँ सरकारप्रति? वास्तवमा चाहिँ के यस्तो दैविक आपतकालीन समस्यामा जनताको आवाज, जनताको समस्या, जनजनबाट क्षति भएका नागरिकहरूको चाहिँ के भन्छ खोजी नीति होइन, व्यवस्थापन होइन, आहत गर्ने अवस्थामा सरकारै परिवर्तन गरेर जानु जहाँसम्म राम्रो पक्ष होइन। कतिपटक सरकार परिवर्तन गर्नुहुन्छ, कतिपटक तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्छ, कतिपटक तपाईँलाई प्रधानमन्त्री बनेर देश बन्छ भन्ने अहम प्रश्न हो। त उनीहरूले अब रहेको कुरो के त भन्दा अहिले चाहिँ अब यो सरकारको चाहिँ अब जबसम्म देशमा राजनीतिक स्थायित्व हुँदैन तबसम्म देशको विकास सम्भव छैन। त्यसैले अब यो सरकारको चाहिँ के भन्दा हो 2टा ठुला दलहरू मिलेर चाहिँ बनेको सरकार जसरी बन्यो त्यसलाई हामीले सम्मान पनि गर्छौँ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विगतमा भएका चाहिँ कमी कमजोरीलाई सच्याएर होइन देश विकास र चाहिँ भनौँ बाटाहरूमा जनताका चाहिँ समस्याहरूमा, राष्ट्रिय एजेन्डाहरूमा, युवालाई रोजगार गर्ने कुराहरू, कृषिमा क्रान्ति गर्ने कुराहरू, शिक्षामा परिवर्तन गर्ने कुराहरू, वृद्धहरू, एकल महिलाहरू, द्वन्द्व पीडितहरू, यावत राष्ट्रिय समस्या, अर्थतन्त्रका कुराहरू, सहकारी चाहिँ प्रकरणबाट अर्थतन्त्र डामाडोल भएको अवस्थालाई व्यवस्थापन गर्ने कुराहरूमा भनौँ एउटा रणनीति बनाएर राष्ट्र र मुलुक र माटोको हकमा जानुहुन्छ भने उहाँलाई स्वागत पनि छ। उहाँको ऐतिहासिक कार्यकाल होस्, होइन भने अब के भन्दा काले मिलेर खाउँ भाले भन्नेको परिस्थिति जन्मिन्छ। पुरानाका कुरालाई त्यही निरन्तरता दिइन्छ भने त सरकार बढ्नु, ढल्नु, गठन हुनु, बट जनताले के पाए, मुलुकले के पाए, तपाईँले के पाउनु, सारा चाहिँ आम नेपालीले के पाए, युवाले के पाए, यो अहम प्रश्न हो। सधैँ चाहिँ के भन्दा एउटै चाहिँ ढिकीमा चाहिँ के भन्दा धान कुट्ने कुरा आउँदैन नि त। त्यसमा चाहिँ अहिले परिवर्तनशील चेतनशील भएर चाहिँ के भन्दा आफ्ना कमी कमजोरीलाई जनता समक्ष सार्वजनिक गरेर जनताको मेन्डेट दिएर देश बनाउनको लागि, मुलुक बनाउनको लागि, सदनलाई के भन्दा जनताको सर्वोच्चतालाई कायम गरेर अगाडि बढ्नको लागि अहिले राम्रो अवसर पनि आएको छ। तर यो अवसरलाई एउटा चुनौती र अवसरको रूपमा लिनुभयो भने केपी शर्मा ओलीजीको सम्मान, मान मर्यादा उचाइमा पुग्छ। होइन भने मैले भनिसकेँ विगतकालाई दोहोऱ्याएर मेरै मान्छे तेरै मान्छे भनौँ आफ्नो छेउछाउका मान्छे अब तपाईँको चाहिँ के भन्दा अब 2 दिन भएको छ गर्नु पर्यो अनि त्यो जनताहरुलाई अध्यारोमा राखेर जनतालाई कुन्ती पारेर अनि त्यो विद्युत चाहिँ जुन दुरुपयोग गर्ने अहिले चाहिँ केपी ओली सरकारले चाहिँ दे भन्दै 2 दिन अहिले भयो सरकारलाई दिनुपर्ने बक्यौता रकम तिर्नु पर्दैन। विश्वासको मत चाहिँ लिएको 2 दिनको अवस्था भयो। प्रधानमन्त्रीले कुलमानजी हिसिङजीले 18-22 घण्टासम्म लोडसिङमा परेको चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा उज्यालोपन दिनु उहाँलाई सम्मान पनि छ हैन। त्यो उनीहरूले के त भन्दा हो कल कारखाना खोल्नुपर्छ बन्द हुनु हुँदैन, तथापि चाहिँ के भन्दा कल कारखाना खोल्नेबाट विद्युत चाहिँ अब 8 अरब चाहिँ मिना गर्ने कुरा आउँदैन बुझ्दैन। एनसीएलको त्यस्तै छ। अब तपाईँको चाहिँ विभिन्न खालको चाहिँ यहाँ विभिन्न खालका कालखण्डका घटनाहरू त्यस्तै छन्। त्यो उनीहरूले के त भन्दा महसुल तिर्नुपर्छ, उद्योग सञ्चालन हुनुपर्छ, तर किस्ता वाइज होस्। अब त्यो नतिरिकन चाहिँ के भन्दा राज्यको चाहिँ बाटो भन्नु कसो खोज्नु पर्यो भने जस्तै चाहिँ एउटा चाहिँ कम्पनी एउटा उद्योगपतिको चाहिँ 1 अरब चाहिँ तिर्नु विद्युत महसुल तिर्नु छ भने उसले किस्तामा तिरोस् न। अब तपाईँको चाहिँ 6 महिनामा चाहिँ कम्तीमा चाहिँ भनौँ न 15 करोड देओस्, किस्ता वाइज सहरीकरण गरेर चाहिँ तिर्नु चाहिँ पर्छ, मिना चाहिँ हुनु हुँदैन। उहाँले के कस्तो आदेश र सन्देश दिनु योमा म पूर्ण चाहिँ भनौँ त्यो विश्लेषण गर्न मैले पाएको छैन। तर राज्यमा आज कर्मचारीले चाहिँ लिएको पेचकी फर्चोटले तपाईँ 7-8 अरब छ हेर्नुहोस् है। अब यस्ता चाहिँ हेर्ने भने 3-4 खरब त तपाईँको यो भनौँ यस्तै खालका एनसिएलमा चाहिँ 1 खरब बराबरको चाहिँ भनौँ कर तिर्नै बाँकी छ। यावत कुराहरूलाई बालेन्द्र शाहले भन्नुभएको छ जुन काले मिलेर खाउँ भाले भने जस्तै भयो भनेर पोस्ट गर्ने गरिसक्नु भएको छ। अनि पूर्व गृहमन्त्री रवि लामिछाने जुन प्रचण्ड सरकार हुँदाखेरि प्रचण्ड सरकार ढल्नुको कारण चाहिँ जुन भ्रष्टहरू जुन फाइल खोल्न थाल्यो, जुन भ्रष्टाचारहरूका फाइल खोल्न थाल्यो, तब ती भ्रष्टाचारीहरू कसैका स्वास्नीहरूलाई बचाउनको लागि बनाएको यो नयाँ सरकार, नयाँ गठबन्धन, यो ठग गठबन्धन हो रे।
हेर्नुहोस् प्रश्न कुरा के छ भन्दाखेरि अब बोल्न पाइन्छ, आरोप लगाउन पाइन्छ, फाइल के खोलिए के कसलाई कारबाही भयो त्यो त बुझेकै कुरा हो नि हेर्नुहोस् होइन। अब कौन छ नयाँ काम भयो, नयाँ बाटो भयो, नयाँ पाटो भयो, त्यो चाहिँ स्ट्यान्डका कुराहरू छन्, उहाँले आफ्नो अभिव्यक्ति दिन पाउनुहुन्छ। अब आर्जु राणा, अब मन्जु खाँडको अब त्यो सामान्य प्रवृत्ति 8 करोडको अडियो आएको कुरा, खरबौँ भ्रष्टाचार गरेर भाएका चाहिँ सरकारी ठगहरूको चाहिँ यहाँ खोजी नीति छैन हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ के भन्दा आरोप लगाउनु पर्छ, फाइल खोल्दैमा बन्द भयो यो भन्ने भन्दा पनि रहेको कुरो के त भन्दाखेरि अब यो सरकारले गर्ने चाहिँ एउटा चाहिँ पद्धति चोरलाई घरको चाबी दियो भने के हुन्छ? चोरिहाल्छ। राष्ट्रमा त अहिले आर्जु देउपा राणा हुनुहुन्छ नि। ए भावी तपाईँको भन्नुहोस् यो के त भन्दा आर्जु देउपा अथवा शेरबहादुर देउपा विभिन्न पार्टी एउटा कुरो के छ भन्दाखेरि अब सबैलाई सजिलो एउटा चोखो को छ पहिला प्रश्न तपाईँलाई, चोखो कोही पनि छैन। चोखो नभए चोखो हुनलाई जस्तै मैले भने नि तपाईँलाई शुद्ध दुध खानको लागि त पाडो भएर जन्मिनु पऱ्यो, पाडी भएर जन्मिनु पऱ्यो होइन, दुधमा मिसावट त हुन्छ। अब चोखो को छ? अब त्यो चोखो नभए तापनि अब चाहिँ चोखाएर के स्वस्ति शान्ति गरेर अब चाहिँ केही गर्दैनौँ, देश र मुलुकको लागि गर्छौँ, हामीलाई पुगो भरिपूर्ण भइसक्यो, हाम्रा सन्ततिलाई 22 पुस्तालाई कमाउने पैसा पनि कमाइसक्यौँ, देशलाई घात गऱ्यौँ, राष्ट्रघात पनि भएकै छन्, भ्रष्टाचार भएकै छन्, हरेक काण्डमा चाहिँ मिलेर ताण्ड मचाएकै छौँ। अब नगरौँ, अब देशलाई र जनताको हकमा अगाडि बढौँ भन्ने एउटा चेतना चाहिँ आओस् भन्ने हाम्रो चाहिँ शुभकामना पनि हो कि हेर्नुहोस् है। ठिक छ, नयाँ गृहमन्त्री केपी सरकारमा चाहिँ अहिले रमेश लेखक हुनुहुन्छ। के अब रवि लामेछानेले जुन काण्डहरूका नाम उच्चारण गर्नुभएको थियो, गृहमुद्दुदेखि लगायत अन्य फाइलहरू, के अब तिनी फाइलहरूको अवस्था के हुन्छ? खुल्छन् कि खुल्दैन? हेर्नुहोस् यहाँ न कुनै फाइल खुल्छ न कसैलाई कारबाही हुन्छ, जे भए ती कुराहरू त्यत्तिकै चाहिँ स्ट्यान्ड हुन्छन्, सामाजिक सञ्जालमा चाहिँ प्रचार हुन्छन्, एकले यसो आरोप प्रत्यारोप लगाइन्छ, एक अर्कोमा चाहिँ तभन्दा म के कम भन्ने खालको चाहिँ यहाँ त के हुन्छ भन्दा साँडेको जुदाई हुन्छ, बाछाको मिचाइ हुन्छ, यो बाहेक विकल्प केही पनि छैन। तथापि कोही चोखो छैन। चोखिनको लागि के भन्दा अब चाहिँ के भन्दा चेतनाको चोखाइ र आफूले गरेको चाहिँ कालखण्डमा विगतका कालखण्डमा गरेका राष्ट्रघातका घटनाहरूलाई आत्मसाक्षी राखे अब चाहिँ नगर्ने प्रतिबद्धता सहित देश विकास निर्माणको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यो संकेत देख्नुहुन्छ केपी ओली सुध्रिन्छन्, देउबा सुध्रिन्छन्, अनि सुध्रिनु पर्यो, यिनीबाट विकल्प खोनिदियो। अब यहाँ डोनाल्ड ट्रम्पले ल्याएर भएन, अब तपाईँ चाहिँ के भन्दा नरेन्द्र मोदीले ज्यूलाई ल्याएर भएन, सी जिनपिङले ल्याएर भएन, यिनैमा विकल्प खोनिदियो, यिनै सुध्रेर देशलाई बनाउने हो, अरू विकल्प छैन। अब सुध्रिनु पर्छ, सच्चिनु पर्छ, होइन भने के हुन्छ भन्दा राजनीतिक इतिहास समाप्त हुन्छ। नेपाली जनताले निर्मम भएर यदि विरोधमा उत्रे भने फेरि आफ्नो सत्ता बनबाट पहुँच शक्ति पावर पनि के हुन्छ विलिन भएर जान्छ। त्यसैले यो अवसरलाई सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो एउटा मूलभूत एउटा दायित्व सम्झेर अगाडि बढ्नु बाहेक विकल्प छैन। ठिक छ, अन्तिममा पनि छौँ, प्रचण्ड सरकार ढल्यो, अबको तपाईँको अनुसन्धानले के भन्छ? प्रचण्डको राजनीति कतातिर ढल्किन्छ? अबको अवस्था के हुन्छ? होइन, प्रचण्डज्यू चाहिँ के त भन्दाखेरि अब केही गरौँ भन्ने हुटुटी चाहिँ अहिले आएको अवस्था पक्कै पनि थियो होइन। उहाँले चाहिँ सत्ता बिना बस्न सक्ने अवस्था छैन होइन, गोलमटोलमा उहाँ गोलमटोलमा लागि नै राख्नुहुन्छ होइन। तथापि चाहिँ के त भन्दाखेरि अब यहाँ त देख्नुभयो विगतमा चाहिँ के भन्दा दुध पानी बार भएको भने मिलेकै छन्, एकले अर्काको टाउको मूल्य काट्ने पनि मिलेकै छन्, राजनीतिमा असम्भव भन्ने केही छैन, एभ्रिथिङ पोसिबल इन द पोलिटिक्स भन्ने चाहिँ सिस्टमै छ हेर्नुहोस् होइन। त्यो हुनाले चाहिँ के हुन्छ भन्दाखेरि जहाँसम्म ठुला दलहरू मिलेर चाहिँ गएको अवस्था छ र यसलाई निरन्तरता दिएर चाहिँ सानो मन्त्रीमण्डल बनाएर देशको हकमा मुलुकको हकमा राष्ट्रको हकमा चाहिँ अगाडि काम गऱ्यो भने शुभकामना पनि छ। यसैले चाहिँ के भन्दाखेरि एउटा दिगो विकास शान्ति समृद्धिको चाहिँ बाटाहरू चाहिँ कोरोस् होइन। होइन भने के हुन्छ भन्दा फेरि अब फेरि एकातिर जोडिने कुरा आउँछ। अब चाहिँ काङ्ग्रेससँग चाहिँ फेरि माओवादी मिल्ने, फेरि एमालेबाट माओवादी मिल्ने, या त के भन्दा यो त के भन्दाखेरि यो राजनीति भन्नुहुन्छ के भन्नुहुन्छ भने अब तपाईँको चाहिँ 17-18 महिना 5-5 वर्ष एउटा प्रधानमन्त्री चाहिँ शपथ दिनुपर्छ। त्यसले कति घाटा छ पुरा त्यो प्रदेशका सरकार पुरा चेन्ज हुन्छ, त्यसमा कति आर्थिक चाहिँ घाटा भइरहेको छ। त्यो हुनाले के भन्दा अर्थतन्त्र डामाडोल गर्ने, एउटा राज्यको सुविधा लिने, जनताको हकमा काम नगर्ने, अब आफ्नै पोल्टो आफ्नै पैतृक सम्पत्ति सम्झेर राज्यको दोहन गर्ने, बाटो र आफ्नै कार्यकर्ता भर्ती केन्द्र बनाएर चाहिँ लुट्ने मेसो भन्ने केही छैन। होइन भने के हुन्छ अब सच्चिनु पर्छ। अब चाहिँ 1, 2, 3 केपी शर्मा ओली सच्चिएर देशको विकास निर्माणमा देउपाको साथसहित र राष्ट्रिय सहमति अन्य पार्टीलाई राष्ट्रिय सहमति गरेर यदि संविधान संशोधन गर्नुपर्छ भने जनताको हितमा, मुलुकको हितमा, माटोको हितमा र हरेकको चाहिँ हितमा चाहिँ अगाडि बढेर चाहिँ संविधान संशोधन गरेर सबैलाई एउटा राष्ट्रिय सरकार निर्माण गरेर देशलाई बनाउने र देशलाई बचाउने र यो देशलाई युगान्तकारी परिवर्तन गर्ने मुद्दामा अबको चाहिँ सरकार लाग्नुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण पनि हो, खबरदारी पनि हेर्नुहोस्। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।